सर्वप्रथम त यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस भिडियोमा फलफुलको नाम मलय भाषामा सिक्ने छौं। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियोलाई कति पनि ढिला नगरी सुरु गरौं। बुआ फलफुल, बुआ फलफुल, बुआ फलफुल। अंगु अंगुर, अंगु अंगुर, अंगु अंगुर। असम जावा इमली अथवा तित्री, असम जावा इमली अथवा तित्रिक, असम जावा इमली अथवा तित्रिक। बेलिम्बिङ स्टार फ्रुट, बेलिम्बिङ स्टार फ्रुट, बेलिम्बिङ स्टार फ्रुट। बेतिक मेवा, बेतिक मेवा, बेतिक मेवा। बुआ नागा ड्रैगन फ्रूट, बुआ नागा ड्रैगन फ्रूट, बुआ नागा ड्रैगन फ्रूट। डेलीमा अनार, डेलीमा अनार, डेलीमा अनार। दुरिआन, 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 दुरिआन। यो दुरिआन भन्ने फल चाहिँ हाम्रो नेपालमा पाइने कटहर प्रजातिकै हो। यसको भित्री फल सेम कटहरको जस्तै हुने गर्दछ। यसको स्वाद पनि सेम कटहरकै जस्तै हुने गर्दछ। यहाँ चाहिँ धेरै लोकप्रिय फल रहेछ। यस्तै गरी अर्को छ इपाल स्याउ, इपाल स्याउ, इपाल स्याउ। केलापा नरिवल, केलापा नरिवल, केलापा नरिवल। यस्तै गरी किवी, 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 किवी। जाम्बुबातु अम्बा, जाम्बुबातु अम्बा, जाम्बुबातु अम्बा। कुर्मा खजुर, कुर्मा खजुर, कुर्मा खजुर। यस्तै गरी लाइची लिची, लाइची लिची, लाइची लिची। साथीहरु, यस भिडियोले यहाँहरुलाई पक्कै पनि सहयोग पुगेको छ भन्ने आशा लिएको छु। साथै यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी भिडियोलाई लाइक, शेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि पनि यस भिडियोलाई निरन्तरता दिन चाहन्छु। यस्तै अर्को फलको नाम रहेको छ लेमन कागती, लेमन कागती, लेमन कागती। मांगा आँप, मांगा आँप, मांगा आँप। नाङ्का कटहर, नाङ्का कटहर, नाङ्का कटहर। नेनास भुइँ कटहर, नेनास भुइँ कटहर, नेनास भुइँ कटहर। ओरेन सुन्तला, ओरेन सुन्तला, ओरेन सुन्तला। यस्तै गरी पिसाङ केरा, पिसाङ केरा, पिसाङ केरा। पिर नास्पाती, पिर नास्पाती, पिर नास्पाती। गाजुस काजु, गाजुस काजु, गाजुस काजु। यस्तै गरी स्ट्रबेरी, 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 स्ट्रबेरी। तेम्बिकाई तरबुजा, तेम्बिकाई तरबुजा, तेम्बिकाई तरबुजा। र आजको हाम्रो भिडियोको अन्तिम शब्द, अन्तिम फलफुलको नाम रहेको छ
रामबुटान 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 रामबुटान। यो रामबुटान भन्ने फल चाहिँ लिची प्रजातिको, यसको फल पनि लिचीको जस्तै हुन्छ र बाहिरी बोक्रा चाहिँ अलिकति फरक छ, नत्र अरू सेम लिचीको जस्तै हुन्छ भित्रीको फल। र यो फल पनि यहाँ एकदमै लोकप्रिय रहेछ र नेपालमा पनि भर्खरै यो फललाई चाहिँ उत्पादन गर्नको लागि सुरुवात गरिएको छ। यस्तै गरी अर्को छ पिसाङकाकी पर्सिमोन साथीहरू, यस्तै सरल तरिकाबाट मलाय भाषा सिक्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू निरन्तर आइरहनेछ भन्दै आजको यस भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। पुनः अर्को भिडियोमा छिट्टै हाम्रो भेट हुनेछ।